हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी यो R5 v.3 मा एक्जस्ट फेर्न जाँदैछौँ। यसमै हो एक्जस्ट फेर्ने होइन। एक्जस्ट फेर्नलाई त यो 6mm को एलिङ्की चाहिन्छ, 12 र 13mm को यो डायल रेन्ज चाहिन्छ, अनि गोटीहरू, अनि एउटा 12 को रिङ चाहिन्छ। कभर के पनि खोल्नु पर्दैन एक्जस्ट फेर्नलाई। सो बाइकको ओनर यता हुनुहुन्छ, स्माइल। यहाँ चलिरहेको छ काम। बाह्रको नट पनि निस्किसकेको छ यताबाट, देख्न सक्नुहुन्छ हेडबाट दुईटै नट निस्किसक्यो। खाइसकेछ नि त। देख्नु भयो एक्जस्ट निस्किसक्यो। मेन पाइप ल्याउ त। Here comes the exhaust. बेन पाइप चाहिँ 2 पिस आउँछ यस्तो। त्यो एक्जस्ट नि उता राख्दिनु। सिंगल बेन पाइपको आवाज सुनिदिउँ। Start please. होइन अफ गरिदिएको के गरिदिनु मलाई त्यस्तो मात्रै गियर काट्यो भने यस्तो भएछ। कत्रो हुन्छ र मेरो लागि त्यो त्यस्तै बनाउनु न नट बोल्ट सिस्टम। बोल दे।
के काममा